आज भएको एमाले 3 नम्बर प्रदेशको संसदीय दलको नेताको निर्वाचनमा डोरमणी पौडेल निर्वाचित भएका छन्। निर्वाचन ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा यही शुक्रबार सम्पन्न भएको थियो र यसै निर्वाचनबाट उनी संसदीय दलको नेताको रूपमा चुनिएका हुन्। निर्वाचनमा कुल 58 मत खसेको थियो, जसमध्ये पौडेलले 34 मत ल्याए भने एमाले पार्टी उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी साकेले 24 मत मात्र प्राप्त गरे र 10 मतले पछि पार्दै पौडेलले संसदीय दलको नेता आफ्नो पोस्टमा पार्न सक्नु।